नमस्ते सबैजनालाई म रोहित जन छेत्री आइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि वेलकम टु bass&treble अनि यसरी नै पानी पर्ने नै टाइम थियो अनि त्यति बेला लेखेको गीत हो यो सो 251 मा यो त्यति चाहिँ मैले किजमा बजाइरहेको थिएँ भनौँ न सो सुरु चाहिँ मैले यो फर्स्ट 1 बाटै गरेको छु तिमीले रोजरीको इन्द्रेणी हौ प्रिय मेरो दुःख बिर्साउने मिठो आवाज प्रिय आजको वर्कसपमा चाहिँ जस एकदमै फ्रुटफुल लाग्यो हैन मैले राखेको क्वेशन्स र अरू अडियन्सले पार्टिसिपेन्ट्सहरूले राख्नु भएको पनि क्वेशन्सहरूको चाहिँ उहाँले एकदम राम्ररी एक्सप्लेन गर्नुभएको नयाँ कुरा सिकियो हैन अनि कसरी चाहिँ प्र्याक्टिकली हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ यो कुराहरू चाहिँ त्यो चाहिँ मैले सिकेँ जस्तो लाग्छ यहाँ वर्कसपमा आएर इट्स क्वाइट डिफ्रेन्ट अरू भन्दाखेरि नयाँ नौलो लाग्यो अनि सबैको लागि नै हुने खालको सजेसन्सहरू दिनुभयो सो आई रियली एन्जोयड इट ट्राई गर्छु त्यही कारणले गर्दाखेरि म्युजिक थ्योरी अनि त्यसपछि तपाईँको जति पनि तपाईँले अरू जनर्सहरू अरू स्टाइल सिङ्गिङ अरू स्टाइल अफ म्युजिक तपाईँहरूले सुन्नुहुन्छ एक्सप्लोर गर्नुहुन्छ लिरिक्स राइटिङ आई मिन गीत लेख्नलाई त्यति नै खानुहुन्छ फर्स्टमा चाहिँ मलाई एकदम खुसी लाग्यो bass&trebleलाई नै एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु यसरी यो अपर्च्युनिटीहरू दिनुभयो किनभने म चाहिँ एउटा गिग गर्ने आर्टिस्ट हो अनि हप्तामा 4-5वटा 6वटा जति सो भइरहेको हुन्छ अनि त्यत्रो गर्दाखेरि कतिखेर चाहिँ मोनोटोनस हुन्छ केही सिक्न पाए नि हुन्थ्यो कसैलाई राम्रो कुरा हेर्नु पाए पनि हुन्थ्यो भन्ने भइरहेको हुन्छ अनि ट्याक्कै यो मौका भेटेँ आउने मौका पाएँ आइ एम सो ह्याप्पी अनि अर्को कुरा चाहिँ नि मलाई चाहिँ एक्सपिरियन्स बटुल्न एकदम मनपर्छ र यति धेरै एक्सपिरियन्स भएको आर्टिस्ट तपाईँहरूले ल्याइदिनु भयो अनि उहाँहरूबाट धेरै कुराहरू सिक्न पाएँ जसरी चाहिँ भन्नाले जस्तै कसरी चाहिँ गीतहरू लेख्ने कुराहरू अनि के गरेपछि कस्तो हुन्छ यो एक्सपिरियन्सहरू उहाँले यसो सेयर गर्दाखेरि चाहिँ नि मलाई चाहिँ एकदमै खुसी फिल भयो धेरै कुराहरू सिक्न पाएँ अनि त्यही मध्येमा तपाईँहरूले गरेको गिभवेमा नाम पर्दाखेरि रोहित दाईबाट गिफ्ट पाउँदा त्यो पनि एकदम खुसी फिल भयो मलाई त्यही हो थ्याङ्क यू नमस्ते म रोहित जन छेत्री र आज यो bass&trebleमा भएको भोकल वर्कसप एकदमै रमाइलो भयो सबैजना पार्टिसिपेन्ट्सहरूलाई आइदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू मैले पनि धेरैवटा नयाँ कुरा एक्सप्लोर गर्ने चान्स पाएँ आज सो दिस इज माई सेकेन्ड वर्कसप अनि होस्ट गरिदिनु भएकोमा bass&trebleलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु